हेलो गाइज वेलकम ब्याक। आज चाहिँ म फेरि इन्क्याप्सुलेसन र इनहेरिटेन्सको रिभिजन गर्न गइरहेको छु। मलाई चाहिँ इन्क्याप्सुलेसन र इनहेरिटेन्स फेरि अर्को इक्जाम्पलसहित प्रेजेन्ट गर्नु भनेर केही रिक्वेस्ट आएको हुनाले म इन्क्याप्सुलेसन र इनहेरिटेन्सको रिभिजन गरिरहेको छु। यदि तपाईँहरू चाहिँ इन्क्याप्सुलेसन र इनहेरिटेन्सको कन्सेप्टसँग कम्फर्टेबल हुनुहुन्छ र तपाईँलाई यो कन्सेप्ट अलरेडी थाहा छ भने यो च्याप्टर चाहिँ तपाईँले स्किप गर्न सक्नुहुनेछ। र अब आउँ इन्क्याप्सुलेसन भनेको के हो भनेर हेर्न। र एउटा जेनरल भाषामा चाहिँ इन्क्याप्सुलेसन भने यस्तो एक्सन हो जुनमा चाहिँ हामी कुनै पनि हाम्रो एउटा आइटम एउटा कन्टेनरमा इन्क्लोज गर्छौँ या कन्टेनरमा हाल्छौँ र त्यसलाई सिल गर्छौँ। सो यसरी कुनै पनि कन्टेनरमा एउटा आइटम राख्ने प्रोसेसलाई इन्क्याप्सुलेटिङ भन्छ भने कुनै पनि आइटम हामीले यसरी कन्टेनरमा राखेपछि यसलाई हामीले इन्क्याप्सुलेट गऱ्यौँ भन्छौँ। यो आइटमलाई हामीले हाम्रो कन्टेनरमा इन्क्याप्सुलेट गऱ्यौँ भन्छौँ। त्यसै गरी जाभामा चाहिँ हाम्रो यो जार भनेको क्लास हो भने यो आइटम भनेको चाहिँ भेरिएबल र मेथड हो र हामीले हाम्रो भेरिएबल र मेथडलाई चाहिँ यसरी क्लासमा इन्क्याप्सुलेट गर्न सक्छौँ र यसलाई नै इन्क्याप्सुलेसन भनिन्छ। सो यहाँ डेफिनेसन अनुसार पनि इन्क्याप्सुलेसन इज एक्सन अफ इन्क्लोजिङ अर ऱ्यापिङ, कुनै कुरामा ऱ्याप गर्ने डेटा एन्ड भेरिएबल मेथड टुगेदर इन अ सिङ्गल युनिट भने क्लासमा। सो यसरी हामीले हाम्रो डेटा या भेरिएबल बिहेभियर या मेथडलाई चाहिँ कुनै पनि कन्टेनरमा या क्लासमा ऱ्याप गर्यो भने चाहिँ त्यसलाई इन्क्याप्सुलेसन भनिन्छ। त्यसै गरी जेनरल भाषामा इन्क्याप्सुलेसन भने एक्सन अफ इन्क्लोजिङ समथिङ हो भने कुनै पनि आइटमलाई हामीले हाम्रो कन्टेनरमा इन्क्लोज गर्यौँ भने त्यसलाई इन्क्याप्सुलेसन भनिन्छ। जुन जाभाको केसमा हाम्रो यो कन्टेनर भनेको क्लास हो भने मेथड र भेरिएबल भनेको त्यहाँभित्रको आइटमहरू हो। सो यसरी जाभामा हामीले मेथड र भेरिएबललाई क्लासभित्र इन्क्याप्सुलेट गरेर इन्क्याप्सुलेसन गर्छौँ। र हामीले एउटा रियल वर्ल्ड इक्जाम्पल हेरौँ। माउन्टेन बाइकलाई चाहिँ हामीले हाम्रो जाभामा कसरी रिप्रेजेन्ट गर्न सक्छौँ र माउन्टेन बाइकको के प्रपर्टी हुन्छ। माउन्टेन बाइकको गियर हुन्छ, नम्बर अफ गियर्स हुन्छ, कलर हुन्छ र टप स्पिड हुन्छ भनेर हामीले एउटा प्रपर्टी डिफाइन गऱ्यौँ। र यसको बिहेभियर के हो भने यसमा राइड गर्न मिल्छ, गियर सिफ्ट गर्न मिल्छ। यसरी हाम्रो गियर, कलर, टप स्पिड भनेको चाहिँ भेरिएबल या प्रपर्टी भयो भने राइड र सिफ्ट गियर भनेको चाहिँ यसको बिहेभियर या मेथड भयो। सो यसरी हामीले हाम्रो मेथडलाई यसरी माउन्टेन बाइक भन्ने क्लासमा ऱ्याप गऱ्यौँ या डिफाइन गऱ्यौँ भने चाहिँ यसलाई इन्क्याप्सुलेसन भन्छौँ। हामीले चाहिँ हाम्रो माउन्टेन बाइकमा भएको बिहेभियर र प्रपर्टीलाई माउन्टेन बाइक भन्ने क्लासमा इन्क्याप्सुलेट गऱ्यौँ। सो यहाँ पनि मैले नोट दिएको छु, युजिङ जाभा क्लास टु इन्क्याप्सुलेट रिप्रेजेन्टेसन अफ माउन्टेन बाइक। यसरी हामीले हाम्रो रियल वर्ल्ड अब्जेक्टलाई जाभाको क्लास युज गरेर रिप्रेजेन्ट गर्न सक्छौँ। र अब आउँ कोडतिर। मैले एउटा नयाँ फाइल क्रिएट गरिरहेको छु र यसलाई मैले मेरो डिरेक्ट्रीमा सेभ गर्न गइरहेको छु। माउन्टेन बाइक डट जाभा भनेर तपाईँहरूले आफ्नो मन परेको या चाहेको फोल्डरमा सेभ गर्न सक्नुहुनेछ। यसरी मैले माउन्टेन बाइक भन्ने क्लास डिफाइन गरिरहेको छु। त्यसपछि मैले 3टा भेरिएबल डिफाइन गरिरहेको छु जसले चाहिँ नम्बर अफ गियर रिप्रेजेन्ट गर्छ, गियर्सले कलरले चाहिँ माउन्टेन बाइकको कलर रिप्रेजेन्ट गर्छ भने टप स्पिडले चाहिँ माउन्टेन बाइकको टप स्पिडलाई रिप्रेजेन्ट गर्छ। त्यसपछि मैले 2टा मेथड डिफाइन गरेको छु, राइड भन्ने र त्यसमा चाहिँ मैले सिस्टम डट आउट डट प्रिन्टएलएन गरेर अन टप माउन्टेन गरेको छु भने सिफ्ट गियर भन्ने मेथडमा चाहिँ मैले सिफ्ट टु नेक्स्ट गियर भनेर यहाँ गियरलाई रिप्रेजेन्ट गरिरहेको छु। यसरी मैले हाम्रो माउन्टेन बाइक क्लासमा गियर, कलर, टप स्पिड भन्ने भेरिएबल र राइड र सिफ्ट भन्ने मेथडलाई इन्क्याप्सुलेट गरेको छु र यसरी क्लास डिफाइन गरेको छु। र यो हाम्रो क्लास चाहिँ हाम्रो माउन्टेन बाइक क्रिएट गर्नको लागि ब्लुप्रिन्ट हो र यो क्लास युज गरेर हामी माउन्टेन बाइकको अब्जेक्टहरू हाम्रो जाभा प्रोग्राममा बनाउँछौँ। त्यसको लागि चाहिँ म फेरि एउटा नयाँ फाइल क्रिएट गर्न गइरहेको छु र यो नयाँ फाइललाई सेभ गर्न गइरहेको छु। माउन्टेन बाइक एप्लिकेसन डट जाभा भनेर यो फाइललाई सेभ गर्न गइरहेको छु। त्यसपछि मैले यो फाइलमा माउन्टेन बाइक एप्लिकेसन भनेर एउटा क्लास डिफाइन गरिरहेको छु।
त्यसपछि मैले यहाँ एउटा मेन मेथड डिफाइन गरिरहेको छु र हाम्रो जाभा एप्लिकेसन रन गर्नलाई मेन इन्ट्री पोइन्ट भनेको मेन एप्लिकेसन हो। जाभा एप्लिकेसन रन हुँदा सधैँ त्यसले मेन मेथड खोज्छ र मेन मेथड भेटेको केसमा फर्स्ट इन्ट्री पोइन्ट चाहिँ मेन मेथड हुन्छ र यहाँ मेन मेथडभित्र लेखेको कुरा एक्जिक्युट हुन्छ। त्यसपछि मैले माउन्टेन बाइक क्लास युज गरेर नयाँ अब्जेक्ट क्रिएट गरिरहेको छु। अब्जेक्ट क्रिएट गर्नको लागि मैले न्यू माउन्टेन बाइक भनेर त्यसको नयाँ अब्जेक्ट क्रिएट गरिरहेको छु र न्यू किवर्डले चाहिँ हाम्रो नयाँ अब्जेक्ट बनाउन हेल्प गर्छ र त्यो ब्लुप्रिन्ट युज गरेर हामीले एउटा माउन्टेन बाइक अब्जेक्ट हाम्रो जाभा एप्लिकेसनमा बनाएको छौँ र अब हामी त्यो अब्जेक्टमा हाम्रो चाहेको भ्यालुहरू सेट गर्छौँ। यसरी मैले माउन्टेन बाइकभित्र भएको गियर्समा चाहिँ 3 असाइन गरिरहेको छु भने माउन्टेन बाइकको राइड र सिफ्ट गियर भन्ने मेथड कल गरिरहेको छु। यसरी मैले मेन एप्लिकेसनमा चाहिँ गियर्स असाइन गरिरहेको छु। अब कोडलाई सेभ गरौँ र टर्मिनलमा आउँ र टर्मिनलमा चाहिँ म मेरो माउन्टेन बाइक एप्लिकेसन भएको फोल्डरमा नेभिगेट गरिसकेको छु। त्यसैले जाभा सी माउन्टेन एप्लिकेसन डट जाभा गरेर यो फाइललाई कम्पाइल गरौँ र यो फाइललाई कम्पाइल गरिसकेपछि अब जाभा माउन्टेन बाइक एप्लिकेसन भनेर आफ्नो एप्लिकेसनको नाम दिएर यसलाई रन गरौँ र यहाँ देख्न सक्छौँ अन टप माउन्टेन भनेर हाम्रो प्रिन्ट भइरहेको छ। सिफ्ट गियर टु नेक्स्ट गियर 3 भनेर देख्न सकिरहेको छौँ। यसरी हामीले माउन्टेन बाइक क्लास युज गरेर माउन्टेन बाइक अब्जेक्ट क्रिएट गऱ्यौँ हाम्रो जाभा एप्लिकेसनमा र त्यो अब्जेक्टमा हामीले गियर भन्ने प्रपर्टीमा 3 असाइन गऱ्यौँ र त्यो अब्जेक्टको राइड र यो अब्जेक्टको सिफ्ट भन्ने मेथड कल गऱ्यौँ। अब चाहिँ हामी जाभामा इनहेरिटेन्स हेर्न गइरहेको छौँ र जाभाको इनहेरिटेन्समा जानुभन्दा अगाडि हामी एकचोटि हाम्रो रियल लाइफमा हुने इनहेरिटेन्स हेरौँ है। रियल लाइफमा चाहिँ प्यारेन्टबाट चाइल्डले केही प्रपर्टी र बिहेभियरहरू इनहेरिट गर्छ र यसरी प्यारेन्टबाट चाइल्डमा, चाइल्डबाट ग्रान्ड चाइल्डमा हाम्रो प्रपर्टीहरू इनहेरिट हुँदै जान्छ। यसरी ह्युमनमा मात्र होइन कि हामीले यस्तो हायरार्कियल स्ट्रक्चर हामीले हाम्रो रियल लाइफमा धेरै कुरामा देख्न सक्छौँ। एउटा अर्को इक्जाम्पलमा जाउँ, जस्तो हाम्रो जुनै पनि गेम खेल्ने एउटा प्लेयर हुन्छ र त्यो प्लेयरको स्पेसिफिक क्याटेगोरी चाहिँ त्यसले खेल्ने गेमले डिटरमाइन गर्छ। जस्तो एउटा प्लेयर चाहिँ फुटबल प्लेयर पनि हुनसक्छ, अर्को प्लेयर क्रिकेट प्लेयर हुनसक्छ, अर्को प्लेयर भलिबल प्लेयर हुनसक्छ र त्यो भलिबल प्लेयर क्रिकेटर फुटबलभित्र पनि स्पेसल पोजिसन हुनसक्छ। जस्तो क्रिकेटरभित्र चाहिँ बलर र ब्याट्सम्यान। यसरी हामीले हाम्रो नेचरमा इनहेरिटेन्स जुनै पनि सेक्टरमा देख्न सक्छौँ र इनहेरिटेन्सले एक प्रकारले एउटा क्याटेगोरीलाई डिनोट गर्छ र त्यो क्याटेगोरीभित्र हुने सब क्याटेगोरीलाई डिनोट गर्छ। त्यसरी नै जाभामा पनि एउटा क्लासबाट अर्को क्लास इनहेरिट गर्न सकिन्छ। जस्तो यहाँ चाहिँ क्लास सी र क्लास बीले क्लास एलाई इनहेरिट गरिरहेको छ भने क्लास डी र ईले क्लास सीलाई इनहेरिट गरिरहेको छ र यसरी क्लास सीले चाहिँ क्लास एलाई इनहेरिट गरेको हुनाले चाहिँ क्लास डीमा चाहिँ क्लास सी र क्लास एको दुईटै प्रपर्टी र बिहेभियर हामीले एक्सेस गर्न सक्छौँ। यसरी क्लास ए चाहिँ क्लास बी र सीको प्यारेन्ट भयो भने क्लास ए चाहिँ क्लास डी र क्लास ईको ग्रान्ड प्यारेन्ट भयो र जाभामा चाहिँ प्यारेन्ट क्लासलाई सुपर क्लास भनिन्छ भने चाइल्ड क्लासलाई सब क्लास भनिन्छ। यसरी क्लास ए चाहिँ क्लास बी र क्लास सीको सुपर क्लास हो भने क्लास बी र क्लास सी चाहिँ क्लास एको सब क्लास हो। त्यसै गरी क्लास सी चाहिँ क्लास डी र क्लास ईको सुपर क्लास हो भने क्लास डी र ई चाहिँ क्लास सीको सब क्लास हो। सो यसरी हामीले इक्जाम्पल हेरिसकेपछि इनहेरिटेन्स भनेको के हो भने इनहेरिटेन्स चाहिँ यस्तो मेकानिजम हो जुन युज गरेर चाइल्ड अब्जेक्टले चाहिँ आफ्नो प्यारेन्टमा भएको सबै प्रपर्टी र बिहेभियर एक्वायर गर्छ र इनहेरिटेन्सले चाहिँ इज अ रिलेसनसिप रिप्रेजेन्ट गर्छ। इक्जाम्पलको लागि फुटबलर इज अ प्लेयर, क्रिकेटर इज अ प्लेयर। सो यसरी फुटबलर र प्लेयरको बिचमा इज अ रिलेसनसिप छ। त्यसै गरी बलर इज अ क्रिकेटर, ब्याट्सम्यान इज अ क्रिकेटर। यसरी हामीले इज अ रिलेसनसिप छ भने हाम्रो यो अब्जेक्टको बिचमा इनहेरिटेन्स छ भनेर थाहा पाउन सक्छौँ। र हामीले इनहेरिटेन्स किन युज गर्ने त? यो इनहेरिटेन्सको फाइदा के हो त भन्दाखेरि इनहेरिटेन्सले चाहिँ मेथड ओभरराइडिङ या रन टाइम पोलिमर्फिजम एचिभ गर्न सकिन्छ। त्यसको मतलब के हो भने यदि हाम्रो एनिमल चाहिँ डग र क्याटको प्यारेन्ट क्लास हो र एनिमलमा चाहिँ एउटा साउन्ड भन्ने मेथड छ भने हाम्रो डग र क्याटमा हामीले त्यो साउन्डलाई ओभरराइड गर्न सक्छौँ र रन टाइममा चाहिँ हाम्रो डगको साउन्डले बार्क रिटर्न गर्छ भने क्याटको साउन्डले चाहिँ म्यु रिटर्न गर्छ र यसरी रन टाइममा हाम्रो यो कङ्क्रिट अब्जेक्ट
र या स्पेसिफिक अब्जेक्टको बेसिसमा चाहिँ हाम्रो साउन्ड कस्तो आउनुपर्छ हामीले डिटरमाइन गर्न सक्छौँ। अर्को भने चाहिँ कोड रियुजेबिलिटी, र यसले चाहिँ हामीलाई सर्टेन कमन मेथडहरू घरिघरि लेख्नु साटो त्यसलाई रियुज गर्न पनि हेल्प गर्छ। र अहिले चाहिँ हामी इनहेरिटेन्समा फोकस गरौँ। र अहिले चाहिँ हामीले के मात्र बुझौँ भने यसले चाहिँ हाम्रो रन टाइम पोलिमर्फिजम एचिभ गर्न हेल्प गर्छ र कोड रियुजेबिलिटीमा हेल्प गर्छ भनेर। र यो पोलिमर्फिजमको बारेमा चाहिँ म आउँदो लेसनमा डिटेलमा भन्ने छु र यसको पोलिमर्फिजम कसरी हामीले एचिभ गर्न सकिन्छ भनेर देखाउने छु। सो यसरी इनहेरिटेन्सले चाहिँ हामीलाई पोलिमर्फिजम एचिभ गर्न पनि हेल्प गर्छ। अब आउँ, हामीले इन्क्याप्सुलेसनमा माउन्टेन बाइकको अब्जेक्ट या क्लास बनाएको थियौँ। तर माउन्टेन बाइक मात्र होइन कि हाम्रो अरू विभिन्न प्रकारको बाइसाइकल या साइकल पनि हुन्छ, जस्तै माउन्टेन बाइक, BMX बाइक, लेडिज बाइक र ट्यान्डम भन्ने। र यो सबै भनेको चाहिँ एउटा बाइसाइकलको टाइप हो। सो हामीले के गर्न सक्छौँ भने यो सबै बाइकमा हुने कमन कुरालाई चाहिँ एक्सट्र्याक्ट गरेर एउटा बाइसाइकल भन्ने प्यारेन्ट क्लास बनाउन सक्छौँ, जसले चाहिँ त्यसको कमन प्रपर्टीहरू होल्ड गर्छ। जस्तै यहाँ कमन प्रपर्टी भनेको हरेक साइकलको 2टा टायर हुन्छ, हरेक साइकलको गियर हुन्छ, र हरेक साइकलको ह्यान्डल हुन्छ, हरेक साइकललाई राइड गर्न मिल्छ, र हरेक बाइकमा गियर सिफ्ट गर्न मिल्छ। सो यसरी हामीले यस्तो कमन प्रपर्टीहरूलाई चाहिँ एउटा प्यारेन्ट क्लास बनाउँछौँ, जुनलाई चाहिँ बाइसाइकल क्लास भन्छौँ। र बाइसाइकल क्लासलाई इनहेरिट गरेर हामीले यो सबै प्रपर्टी, कमन प्रपर्टी चाहिँ हरेक इन्डिभिजुअल साइकलमा इनहेरिट गर्छौँ। अब आउँ एक्जाम्पलतिर। म एउटा नयाँ फाइल क्रिएट गर्न गइरहेको छु। यसरी नयाँ क्रिएट गरेको फाइलको नाम चाहिँ मैले bicycle.java भनेर दिएको छु र यसलाई सेभ गरेको छु। त्यसपछि चाहिँ मैले यसमा एउटा क्लास बनाएको छु, बाइसाइकल क्लास। त्यसपछि म यो माउन्टेन बाइकमा भएको प्रपर्टीहरूलाई चाहिँ बाइसाइकल क्लासमा मुभ गर्दैछु। त्यसपछि मैले सिफ्ट गियर भन्ने मेथडलाई पनि मेरो बाइसाइकल भन्ने क्लासमा मुभ गर्दैछु। अब आउँ माउन्टेन बाइक क्लासमा। हामीले कुनै पनि क्लासलाई इनहेरिट गर्नलाई चाहिँ एक्सटेन्ड किवर्ड युज गर्छौँ र त्यो एक्सटेन्ड किवर्डको पछाडि चाहिँ जुन क्लास इनहेरिट गर्ने त्यो क्लासको नाम दिन्छौँ। यसरी यो केसमा चाहिँ हाम्रो एक्सटेन्ड बाइसाइकल छ। सो अब माउन्टेन बाइकले चाहिँ बाइसाइकल भन्ने क्लासलाई इनहेरिट गर्छ। अब फाइललाई सेभ गरेर टर्मिनलमा आउँ, यसलाई कम्पाइल गरौँ र रन गरौँ। त्यसपछि हामीले हाम्रो आउटपुट देख्न सक्छौँ र यो हाम्रो प्रिभियस एक्जाम्पल जसरी केही इरर बिना कम्पाइल र रन भइरहेको छ। अब फेरि आउँ, एउटा नयाँ फाइल बनाऊँ र यो फाइललाई सेभ गरौँ। फाइलको नाम चाहिँ bmx.java भनेर सेभ गरौँ। अब यो फाइलमा फेरि एउटा क्लास डिफाइन गरौँ। क्लासको नेम चाहिँ BMX हुन्छ। र यसरी क्लास डिफाइन गरिसकेपछि चाहिँ बाइसाइकल क्लास इनहेरिट गर्नको लागि चाहिँ यहाँ आएर एक्सटेन्ड्स बाइसाइकल भनेर बाइसाइकल क्लासको नाम दिन्छौँ। यसरी हामीले BMX बाइकमा पनि बाइसाइकललाई इनहेरिट गरेको छौँ र बाइसाइकलको प्रपर्टीहरू यो BMXमा पनि एभाइलेबल हुन्छ। अब फेरि आउँ मेन क्लासमा। यहाँ चाहिँ मैले system.out.println गरेर दिस इज BMX भनेर लेखेको छु। त्यसपछि BMX भन्ने क्लास युज गरेर BMX भन्ने भेरिएबलमा नयाँ BMX क्लासको अब्जेक्ट बनाइरहेको छु र BMX अब्जेक्ट डट गियर्समा चाहिँ नम्बर 6 दिइरहेको छु। त्यसपछि आएर BMX अब्जेक्टको मैले सिफ्ट गियर्स भन्ने मेथड कल गरिरहेको छु। त्यसपछि फाइललाई सेभ गरौँ र यसलाई कम्पाइल गरौँ र यसलाई रन गरौँ। यहाँ हामीले देख्न सक्छौँ कि दिस इज BMX भनेर सिफ्ट गियर टु 6 भनेर देख्न सकिरहेको छौँ। सो यसरी हाम्रो कोड रन गरिसकेपछि एकचोटि फेरि माउन्टेन बाइक क्लासमा आउँ। हाम्रो माउन्टेन बाइक क्लासमा चाहिँ यो राइड भन्ने मेथड छ, जुन चाहिँ हाम्रो बाइसाइकल भन्ने क्लासमा छैन। त्यसैले यो राइड भन्ने मेथड चाहिँ सिर्फ माउन्टेन बाइकमा मात्र भएको हुनाले यो BMXबाट चाहिँ त्यो एक्सेस गर्न मिल्दैन या BMX थ्रुबाट चाहिँ त्यो युज गर्न मिल्दैन। ओके गाइज, अरू बाइसाइकल टाइपहरू चाहिँ तपाईँले क्रिएट गरेर टेस्ट गर्न सक्नुहुनेछ र इन केस केही क्वेसन छ या केही प्रब्लम आयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो ट्युटोरियल मन पर्यो भने चाहिँ ट्युटोरियललाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड आई विल सी यु इन नेक्स्ट लेसन। बाइ बाइ।